कतिचोटि शैतानले बुझ्न दिँदैन। त्यसो गर्दा पनि धेरैजना निरुत्साहित, हतोत्साहित अनि धेरैजना पछाडि पर्ने कामहरू हुन्छ। तर आज म तपाईँलाई जतिजनाले सुन्नुहुँदैछ तपाईँले व्यक्तिगत प्रकारले आफूलाई उभ्याउनुहोस्। तपाईँ चाहिँ को हुनुहुन्छ स्वर्गको दृष्टिमा भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। तपाईँलाई बाइबलले अनि तपाईँ र मलाई नयाँ करारको सेवक भन्छ। अनि सेवक चाहिँ सबैजना सेवक हुन्छ। जस्तो रोमीको किताब 6 अध्यायको 22 पद पढ्यो भनेदेखि चाहिँ जसले पापको क्षमा पाएको छ, छुटकारा पाएको छ, सानो होस् ठुलो होस् सबैजना सेवक हुन्छ। अनि यो कुरा तपाईँलाई थाहा होस्, एउटा सबैजना सेवक। तर तपाईँलाई चाहिँ कस्तो सेवक भन्छ परमेश्वरको वचनले भन्दा चाहिँ नयाँ करारको सेवक भन्छ। अनि तपाईँको दर्जा चाहिँ कतिको ठुलो भन्दा चाहिँ मत्तीको किताब 11 अध्यायको 11 पदले भन्यो, म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो तपाईँ आफूलाई त्यस्तो ठान्नुहुन्छ, त्यो यिनी भन्दा ठुलो हुन्छ भनेर तपाईँलाई भनेको छ। अब किन त्यसो भनेको होला? तपाईँलाई चाहिँ स्त्रीबाट जन्मेको आदमदेखि लिएर गएर बप्तिस्मा दिने यूहन्नासम्म संसारमा कति अरबौं खरबौं मान्छेको समुद्रै जन्मेर बिलाएर पनि गयो। तर त्यस समयसम्म चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ सबैभन्दा ठुलो हो भनेर भनियो। अनि बप्तिस्मा दिने यूहन्नासम्म चाहिँ कहिले पनि स्वर्गको राज्य, परमेश्वरको राज्य भनेर भनिँदैन थियो। त्यति जेलसम्म चाहिँ इजरायल राज्य भनिन्थ्यो। अर्थात् एउटा संसारमा एउटा राज्य, इजरायल राज्य, परमेश्वरकै राज्य तर इजरायल राज्य मात्रै थियो। तर स्वर्गको राज्य भन्ने चाहिँ घोषणा नै भएको थिएन। अनि यो बप्तिस्मा दिने यूहन्नाले चाहिँ कमसेकम घोषणा चाहिँ गर्यो। तर पनि बाइबलले भन्छ तपाईँ र म चाहिँ स्वर्गको राज्यको हो भन्छ। पुरानो नियम चाहिँ इजरायल राज्य, एउटा पुजारीहरूको राज्य, एउटा संसारमा सबैभन्दा उत्कृष्ट अब्बल दर्जाको मास्लो दर्जाको एउटा राज्य। तर तपाईँ र मलाई चाहिँ फेरि म दोहोऱ्याएर भन्छु, स्वर्गको राज्यको तपाईँ र मलाई चाहिँ भागीदार हो भन्छ। यो धेरै हिब्रूको किताबमा पनि पाइन्छ। अनि बप्तिस्मा दिने यूहन्ना चाहिँ पर्यो इजरायल राज्यको सबैभन्दा ठुलो अगमवक्ता अथवा भविष्यवक्ता अथवा संसारमै स्त्रीबाट जन्मेको मान्छे मध्येमा सबैभन्दा ठुलो मान्छे। संसारको त्यतिन्जेलसम्मको कुनै प्रधानमन्त्री पनि आएन, अथवा प्रेसिडेन्ट पनि आएन, राष्ट्रपति पनि आएन, महापुजारी पनि आएन, यर्मिया अथवा मोसाको नाम अथवा अब्राहमको नाम पनि उसले उछिनेर गयो। त्यति ठुलो परमेश्वरको दृष्टिमा। तर मैले बताउँदैछु ऊ चाहिँ संसारको इजरायल राष्ट्रको एउटा भविष्यवक्ता। अनि संसारमै ऊ जति ठुलो कोही भएन। तर स्वर्गको राज्य भनेको चाहिँ यीशु मसीहको रगतलाई विश्वास गरेको तपाईँ चाहिँ बाइबलले भन्छ यो चाहिँ यूहन्ना भन्दा ठुलो हो, अब्राहम भन्दा पनि ठुलो हो, मोसा भन्दा पनि ठुलो हो भनेर तपाईँलाई त्यसरी अङ्कित गर्छ, तपाईँलाई त्यसरी दर्जा दिन्छ बाइबलले भन्छ। हेर्नुहोस् न, फेरि पढ्दैछु, म तपाईँलाई कारण बताउँछु। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरू मध्ये बप्तिस्मा दिने यूहन्ना भन्दा ठुलो कोही उठेको छैन। तर पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ त्यो यिनी भन्दा ठुलो हुन्छ। तपाईँले आफूलाई सानो सम्झिनुहुन्छ, निम्न स्तरको सम्झिनुहुन्छ, हरेस खाला जस्तो पछाडि पर्ला जस्तो सम्झिनुहुन्छ। तर तपाईँलाई चाहिँ स्वर्गले त्यस्तो उच्च कोटिको दर्जा दिन्छ। किन छोटकरीमा बताउँछु। इजरायल राष्ट्र जो पनि थियो बप्तिस्मा दिने यूहन्नासम्म, इजरायल राष्ट्र अथवा मलाकीको किताबसम्म तपाईँले गएर हेर्नुभयो भने इजरायल राष्ट्रसँग परमेश्वरले करार बाँधेको थियो। त्यसलाई पुरानो करार भन्छ। अघि मैले भने नि, भाइले गीत गाउनु भयो, नयाँ करारको योग्य सेवक भनेर गीत गाउनु भयो। अनि हामी चाहिँ नयाँ करारको योग्य सेवक भनेर भन्छ। यो इजरायल राष्ट्रसँग पनि परमेश्वरले करार गर्नुभयो। तर करार बाँधेकोमा करारभित्र चाहिँ के थियो सम्बन्ध? इजरायल राष्ट्रको एउटा व्यक्ति, बप्तिस्मा दिने यूहन्नै भनौँ अथवा तपाईँले मोसै भन्नुहोस् अथवा यर्मिया भन्नुहोस्, एलिसा भन्नुहोस्, जोसुकै तपाईँले एकदमै मानिलिएको व्यक्ति भन्नुहोस्, उसले कहिले पनि परमेश्वरलाई पिता भनेर सम्बोधन गर्न पाउँदैन।
राम्रो याद गर्नुहोस्, पुरानो नियममा कुनै इजरायली जातिले परमेश्वरलाई पिता भनेर सम्बोधन गर्न पाउँदैन। त्यसो हुँदा इजरायल जाति र परमेश्वरको बिचमा चाहिँ अब अङ्ग्रेजीमा भन्नु पर्यो भने गड भर्सेस मेन अथवा मान्छे र परमेश्वर अथवा न्यायाधीश जस्तो एउटा झन्नै छेउमा जान नसकिने एउटा पुलिस अधिकारी जस्तो एकदमै प्रतापी भयज्ञ सामर्थी परमेश्वर र एउटा मान्छे जाबो एकदम कमजोर मान्छे त्यस्तो मात्रै सम्बन्ध। त्यसैले इजरायल राष्ट्रले अथवा व्यक्तिगत प्रकारले उहाँलाई सम्बोधन गर्दा हे परमेश्वर भन्नु पर्थ्यो। कहिले पनि बाउ, मेरो पिता, अब्बा भन्न पाउँदैन थियो। तर तपाईलाई चाहिँ परमेश्वरले नयाँ करारमा चाहिँ मलाई त्यसरी कहिले परमेश्वर नभनेर बाउ भन्नु, पिता भन्नु भनेर चाहिँ तपाईलाई परमेश्वरको घरानाभित्र हालेर तपाईलाई बाउ भन्ने अधिकार रोमी 8 अध्यायको 15 वचन दिएको छ। अनि तपाईँ डराउनुहुन्छ, तपाईँ हतोत्साहित हुनुहुन्छ, तपाईँको कोही छैन जस्तो लाग्छ भनेर चाहिँ प्रभु यीशु मसीह जगतमा आएर जन्मिँदा चाहिँ एकलौता पुत्र हुनुहुन्छ। अङ्ग्रेजीमा अन्ली बिगटन सन भन्छ, एकलौता मात्रै, उहाँको एउटै छोरा, जेठा भने पनि माइला भने पनि। तर जब प्रभु यीशु मसीहले क्रुस घातित भएर 3 दिन बादमा बौरी उठेर तपाईँलाई पाउनुभयो, तब चाहिँ उहाँ जेठा दाजु, जेठा भनेको चाहिँ माइला साइला काइला काइली साइली माइली छ भनेको, उहाँ चाहिँ जेठा दाजु भएर तपाईँलाई चाहिँ धेरै भाइहरूमध्ये एउटा भाइ बनाएको। त्यसो गर्दा अब तपाईँको चाहिँ सम्बन्ध परमेश्वरसँग कस्तो छ? तपाईँलाई एकदम कमजोर लाग्दो होला, होइन? तपाईँले परमेश्वरलाई बाबा, पिता, ड्याडी भन्न सक्नुहुन्छ। एक अर्को कुरा, स्वर्गमा भित्रै परमेश्वर पिताको छेउमा चाहिँ तपाईँको जेठा दाजु बसेर हिब्रू 7 अध्यायको 25 वचन छ तपाईँको लागि अन्तर्विन्ती गरिबस्नुहुन्छ। यसर्थ तपाईँलाई चाहिँ धर्मपुत्र ठहराएर चाहिँ त्यति अब्बल दर्जा दिएको कारणले गर्दा चाहिँ तपाईँ चाहिँ बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो भयो। एक अर्को कुरा, तपाईँले बाइबल पढ्दै जानुभयो भने धेरैले बुझेको हुँदैन, बाइबलमा इजरायली जातिलाई परमेश्वरले व्यवस्था दिएको थियो। अनि त्यो व्यवस्था 10 वटाबाट बढेर 613 वटा भइसकेको थियो। तर 613 वटा भए तापनि परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा जुन व्यवस्था दिएको थियो, त्यो व्यवस्थालाई चाहिँ पापको व्यवस्था भन्छ, ल अफ सिन भन्छ अङ्ग्रेजीमा। किन यसो भनेको भन्दा चाहिँ त्यो व्यवस्थाले पापै मात्रै चिनायो, तर पापदेखि छुटकारा गर्न सक्ने शक्ति थिएन व्यवस्थामा, बुझ्नुहुँदैछ? तर तपाईँले अहिले जुन चाहिँ नयाँ नियमको बाइबल पढ्नुहुन्छ अनि तपाईँको हृदयमा जुन परमेश्वरले वचन लेख्नु भएको छ, त्यसलाई चाहिँ जीवनको व्यवस्था भन्छ। जीवन दिन सक्ने, कस्तो जीवन भन्दा प्रभु यीशु मसीहको जीवन दिन सक्ने, प्रभु यीशु मसीहको चालचलन दिन सक्ने, प्रभु यीशु मसीहको आफ्नो जीवन तपाईँलाई दिन सक्ने भनेर बाइबलमा लेखिएको छ। अब अर्को कुरा, पुरानो नियममा इजरायली जातिले परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा केही चढाउनु पर्यो भनेदेखि उनीहरू तोकिएको जग्गामा मन्दिरमै जानु पर्थ्यो। याद गर्नुहोस् है त, तपाईँलाई मन्दिरमै जानु पर्थ्यो। तर नयाँ नियममा चाहिँ तपाईँ किन माथि दर्जाको भन्दाखेरि चाहिँ परमेश्वरले यस्तो विश्वको सृष्टिकर्ता परमेश्वरले कोरिन्थीको किताब भन्छ तपाईँको हृदयमै मन्दिर बनाउनु भयो, हृदयमा मन्दिर बनाउनु भयो। त्यसले गर्दा तपाईँ कति साह्रो अद्भुत मान्छे। अब विचार गर्नुहोस्, स्वर्गको परमेश्वरको वचनले भन्छ तपाईँको हृदयमा मन्दिर छ भन्छ। अर्को कुरा, पुरानो नियममा इजरायली जातिलाई परमेश्वरले बाइबल दिनुभयो। कस्तो बाइबल भन्दा तपाईँले अहिले बाइबल पाउनु भएको छ, जुन चाहिँ बाइबल, यो बाइबल यसो हेर्दा हातमा छ तपाईँको, छापिएको बाइबल छ। तर पुरानो नियममा दिएको बाइबल ढुङ्गाको पाटीमा लेखिएको थियो। तर नयाँ नियमको बाइबल चाहिँ यो हातमा बाइबल छैन भने पनि बाइबलले भन्छ तपाईँको हृदयमा अनि तपाईँको मस्तिष्कमा यो बाइबल लेखिएको हुन्छ भन्छ। यो वचन तपाईँको भित्र त्यसरी इम्प्रिन्ट भएको, छापिएको हुन्छ भन्छ, आत्माले त्यहाँ छापिदिएको हुन्छ भन्छ। त्यस्तो खालको अद्भुत भनेपछि तपाईँ अब्बल दर्जाको, तपाईँ उच्च कोटिको दर्जाको भयो। अनि अब पुरानो नियममा मैले बताइहालेँ, मन्दिर पनि बाहिरी थियो तर तपाईँको मन्दिर भित्री। अनि पुरानो नियमका मान्छेहरूले पशु प्राणीको बलिदान गर्नु पर्थ्यो। तर तपाईँ चाहिँ किन माथिको बप्तिस्मा दिने यूहन्ना भन्दा किन माथिको, तपाईँलाई चाहिँ किन माथि राख्यो भन्दा
तपाईको लागि चाहिँ प्रभु यीशु मसीह स्वयं के गर्नुभयो, क्रुसमा आएर मरिदिनु भयो। अर्को कुरा, पुरानो नियमको तपाईले एकजना व्यक्ति हेर्नुभयो भनेदेखि पुरानो नियमको के भनौँ, व्यवस्था दिनुभन्दा अगाडि एकजना मान्छे बाँचेको थियो, अयुब भन्ने मान्छे। अयुबले जस्तो घनिष्ठ सम्बन्ध परमेश्वरसँग कसरी नजिकै एउटा राखेन भन्न हामी सक्छौँ, किनभने उनले कस्तो दुःखमा जाँदा पनि परमेश्वरलाई सराहना गरेको, धन्यवाद चढाएको कुरा छ। तर पनि अयुब परमेश्वरसँग बोल्न आँट गर्थे, बोल्थे पनि। अनि तर बोल्दाखेरि उनले भन्थे, बिचमा मेरो कुरा बुझिदिने कोही भइदिए, म जस्तै एकजना मान्छे बिचमा बसिदिएर फैसला गरिदिने भइदिए कति राम्रो हुन्थ्यो भनेर उनले भनेका छन्। यो कुरा हामी अयुबको किताब 9 अध्यायको 32 पदमा पाउँछौँ। आउनुहोस् है, तपाईँ चाहिँ किन उच्च कोटिको क्रिस्चियन भन्ने कुरा चाहिँ अब साँचो उद्धार मुक्ति पाएको, जोसुकै होइन, साँचो उद्धार मुक्ति पाएको विश्वासी चाहिँ कति साह्रो उच्च कोटिको। त यहाँ आउनुहोस्, अयुबको किताब 9 अध्यायमा आउँदाखेरि 9 अध्यायको 32 र म पढ्दैछु 32 र 33 पढ्दैछु। किनकि उहाँ म जस्तो मानिस हुनुहुन्न कि म उहाँलाई जवाब दिन सकौँ र हामी आपसमा मुद्दा लड्न सकौँ। 33 न त हाम्रो बिचमा कुनै निर्णायक छन् जसले हामी दुवैमाथि आफ्नो हात राख्न सक्छन्। हेर्नुहोस्, अयुबको त्यस्तो कोही बिचमा बोलिदिने थिएन। अयुबको दुखेसो परमेश्वरकोमा लगिदिने, अन्तर्विन्ती गरिदिने जेठा दाजु कोही थिएन। अयुबले परमेश्वरलाई पिता भनेर भन्न सक्दैन। तर तपाईँको त आज को छ, प्रभु यीशु मसीह मध्यस्थ हुनुहुन्छ। तपाईँले प्रभु यीशु मसीह मार्फत पिताकोमा कुरा पुर्याउन सक्नुहुन्छ। अनि प्रभु यीशु मसीहमा तपाईँलाई स्वीकार गरिन्छ। एकैताल स्वर्गभित्र पसेर तपाईँ घन्टौँ घन्टौँ परमेश्वरसँग बात गर्न सक्नुहुन्छ, सबै कुरा भन्न सक्नुहुन्छ। त्यसले गर्दा तपाईँको दर्जा नै एकदमै के छ, उच्च कोटिको दर्जा छ। अर्को कुरा, यो हामी बाइबल पढ्नेहरूलाई थाहा हुनुपर्छ, अनि विशेष गरेर वचनको सेवा गर्नेलाई पनि थाहा हुनुपर्छ। पुरानो नियममा चाहिँ अथवा पुरानो बाचामा चाहिँ कहिले पनि परमेश्वरको आत्मा चाहिँ त्यो पुरानो बाचाको व्यक्तिहरूभित्र आत्मामा चाहिँ कहिले आएर बस्न सक्नु भएन। कहिले पनि परमेश्वरको आत्मा, पवित्र आत्मा चाहिँ दाउद भन्नुहुन्छ कि मोसा भन्नुहुन्छ कि कुनै पनि व्यक्तिको भित्र अन्तरात्मामा आएर चाहिँ आत्मा बस्न सक्नु भएन। अब यो कुरा तपाईँले बाइबलमा दाग लगाएर राख्नुपर्छ, अनि तपाईँले खोजी पनि गर्नुपर्छ। मैले त्यसो भनेको कुरा हो कि होइन, त्यस्तो कुरा हो कि होइन, तपाईँले खोजी गर्नु भएन भने फेरि भोलि अर्को कुरा आउँछ र अन्त तपाईँ फेरि अलमल्ल पर्नुहुन्छ। न्यायकर्ताको किताबमा आउनुहोस्, न्यायकर्ताको किताबमा 6 अध्यायको म 2-4वटा पद म बताउँछु। त्यसो गर्दा तपाईँले दाग जतिजना नोट गर्नु हुँदैछ तपाईँ नोट पनि गर्न सक्नुहुन्छ। न्यायकर्ता 6:34 पदमा, तर परमप्रभुको आत्मा गिदोन माथि आउनुभयो। माथि भनेको त बुझ्नुहुन्छ नि, भित्र कहिले आउन सक्नुहुन्न थियो, माथि। त्यस्तै प्रकारले 3 अध्यायको 10 पद लेख्नुहोस्। न्यायकर्ता 11:29 लेख्नुहोस्। न्यायकर्ता 14:6 लेख्नुहोस्। न्यायकर्ता 14:19। खालि परमप्रभुको आत्मा माथि आउनुहुन्थ्यो। माथि भनेको चाहिँ अब मानिने एउटा पानीको ग्लास छ अरे, ग्लासलाई घोप्ट्याएको छ, अनि ग्लास माथि पानी पोख्दाखेरि चारैपट्टि पानी फिजे जस्तै गिदोन चाहिँ एउटा माध्यम भयो, दाउद एउटा माध्यम भयो। आत्मा आउनुहुन्छ, इजरायललाई छुटकारा हुन्छ, हरेक प्रकारको आश्चर्य कर्म हुन्छ, तर ग्लासभित्र पानी नपसे जस्तै भित्र चाहिँ आत्मा पस्न सक्नुहुन्न। त्यसले गर्दा तपाईँले पुरानो नियममा गिदोनले, स्यामसनले अनि दाउदले वीर काम गरेको देख्नुहुन्छ परमेश्वरको आत्मा आउँदा। तर उनीहरूले वीर काम मध्ये सिंहलाई मारेको, भालुलाई मारेको, स्यामसनले सिंहलाई मारेको देख्नुहुन्छ। तर दुःखको कुरो चाहिँ उनीहरूको भित्र आत्मा, परमेश्वरको आत्मा आएर बास गर्न नसकेको कारणले गर्दा उनीहरू चाहिँ त्यो निम्न स्तरको तल्लो दर्जामा, तपाईँभन्दा तल्लो दर्जामा भएकोले गर्दाखेरि चाहिँ दाउदको भित्र हृदयमा चाहिँ अनेकौं प्रकारका पापहरू, 6-7वटा स्वास्नी भएको, अभिलाषाले भरिएको, बेविचारले भरिएको। स्यामसनले परमेश्वरको आत्मा आउँदाखेरि गधाको बङ्गराले 1000 जना मान्छे मारेको, ठुल्ठुलो गेटहरू बोकेर लगेर फ्याँकिदिएको,
तर उसले बाहिरी सिंह मारेको तर भित्र भएको सिंहलाई उसले मार्न सकेन अभिलाषालाई। त्यसो गर्दा ऊ तिम्नातिर झरेको, उसले व्यभिचार गरेको, दाउद व्यभिचारमा फँसेको तपाईँले पाउनुहुन्छ। किन भन्दा तपाईँलाई थाहा होस् परमेश्वरको आत्मा भित्र बस्न सक्नुहुन्छ। अनि माथि आउँथ्यो अनि कतिचोटि परमेश्वरले त्यो आत्मालाई उठाएर लानुहुन्थ्यो। त्यसो गर्दाखेरि के हुन्थ्यो, त्यो आत्मा सधैँभरि बस्न आउँदैन। तर तपाईँ चाहिँ न तपाईँ राजा हो, न तपाईँ स्यामसन जस्तो बाहिरी पराक्रमी काम गरेर तपाईँले देखाउनु पर्छ, न तपाईँ बप्तिस्मा दिने युहन्ना जस्तो तपाईँ उजाड स्थानमा हिँड्ने पनि होइन। तपाईँको कुनै प्रकारको बाहिरी कुनै प्रकारको पहिचान छैन। तर बाइबलले भन्छ तपाईँभित्र चाहिँ परमेश्वरको आत्मा सधैँभरि बस्नका लागि आएको भन्छ। यहाँ यो कुरा पनि तपाईँले थाहा होस्। युहन्ना रचित सुसमाचार 14 अध्याय। यस्तो आधारभूत कुराहरू जब हामी बुझ्छौँ अनि मात्रै एउटा विश्वासीको एकदमै विश्वासी के भन्नु, अब विश्वासीले मूलभूत कुरो बुझेर चाहिँ अनि विश्वासी भित्रैबाट बलियो भएर आउन जरुरत पर्छ। नभएदेखि आउनुहोस् यहाँनिर युहन्ना रचित सुसमाचार 14 अध्यायमा आउनुहोस्। 14 अध्यायमा चाहिँ मुख्य कुराहरू एउटा विश्वासीले दाग लगाएर राख्नुपर्ने कुराहरू। युहन्ना रचित सुसमाचार 14 अध्यायको 16 र 17। अनि म पितालाई प्रार्थना गर्नेछु अनि अर्को शान्तिदाता म सधैँभरि तिमीहरू सँगै रहन् भनेर तिमीहरूलाई दिनुहुन्छ। सँगै भनेको त मेरो छेउमा भनेको। तर अझै हेर्नु 17 पदमा, अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन, किनभने त्यसले न त उहाँलाई देख्छ न त मलाई चिन्छ। तर तिमीहरूले उहाँलाई चिन्छौ किनकि म तिमीहरूसित रहनुहुन्छ र तिमीहरू भित्र हुनुहुन्छ। भनेपछि परमेश्वर स्वयं आएर तपाईँको हृदयभित्र आत्माद्वारा भएर बस्नुहुन्छ। गलाती 4 अध्यायको 6 पद अनुसार। त्यसो गर्दा तपाईँ चाहिँ के भयो, एकदम तपाईँलाई हरेस लाग्छ तर तपाईँ चाहिँ स्वर्गको मूल्याङ्कन अनुसार अथवा स्वर्गको भ्यालु सिस्टमद्वारा, स्वर्गको आँखाद्वारा चाहिँ तपाईँ चाहिँ त्यस्तो माथि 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 तपाईँलाई राखिएको। त्यस्तो परमेश्वरको आत्मा सधैँभरि तपाईँले त्यो आत्मालाई निभाउन सक्नुहुन्छ। तपाईँले त्यो आत्मालाई अत्याचार अन्याय गरेर त्यो आत्माको मूल्य नबुझेर तपाईँले बरु बेशक बत्ती निभाए जस्तो तपाईँ निभाउन सक्नुहुन्छ। तर आत्मा आफै चाहिँ तपाईँलाई कुनै परिस्थितिमा पनि छोडेर नजानको लागि आउनु भएको। एक अर्को कुरा, चाहे दाउद भन्नुहुन्छ कि मूसा भन्नुहुन्छ कि जोसुकै भन्नुहुन्छ, पुरानो नियमको कुनै पनि मान्छेले व्यवस्था पालन गरेर परमेश्वरलाई खुसी तुल्याउन पनि सकेन। अनि व्यवस्थाद्वारा कोही पनि मान्छे धर्मी हुन सकेन। विश्वासले बरु धर्मी ठरियो तर व्यवस्थाद्वारा कहिले पनि धर्मी ठरिन सकेन। किन भन्दा 10वटै आज्ञा पनि पुरापुरी पालन गर्न नसक्ने, अनि आज्ञाहरू बढेर 613 भइसकेको थियो। अनि त्यो 613 आज्ञा पालन गर्न नसक्दा चाहिँ जहिले उनीहरूलाई दोष लाग्थ्यो। त्यसले गर्दा बाइबलले भन्छ पुरानो नियमको सेवा चाहिँ दोष लाग्ने सेवा हो भनेर लेखेको छ। हेर्नुहोस्, आउनुहोस् त यहाँनिर 2 कोरिन्थीको किताबमा। तपाईँले जस्तै सेवा गर्नुहोस्, व्यवस्थाबाट चाहिँ तपाईँलाई दोषै लाग्थ्यो। तपाईँले व्यवस्था पुरा गर्नै सक्नुहुन्न थियो तपाईँ पुरानो नियममा भएको भए। 2 कोरिन्थीको किताब 3 अध्यायको यहाँनिर हामी पाउँछौँ। यस्तो कुरा एकदमै प्रमुख कुरा हो, याद गर्नुहोस्। 2 कोरिन्थी 3 अध्यायको 9 पदमा भन्छ, किनकि दोषी ठहराउने सेवामा महिमा छ भने धर्मी ठहराउने सेवामा झन् बढी महिमा हुन्छ। तपाईँको सेवा चाहिँ जस्तै कमजोर किन नहोस्, त्यसलाई प्रभु येशूले जस्टिफाई गरिदिनुहुन्छ एकदमै। जस्तो तपाईँलाई थाहा छ कि छैन, गेतसमनीको बगैँचामा चेलाहरू सुतिरहेका थिए। कसैले पनि प्रभु येशूलाई प्रार्थना गर्न सघाएन, लाचार अवस्थामा सुतेका थिए। तर प्रभु येशूले पछाडि गएर त्यो सुतेको कुरालाई तिमीहरू सुत्यौ, मलाई सघाएनौ नभनेर चाहिँ प्रभु येशूले उनीहरू कमसेकम प्रभु येशूको छेउमा त्यो परिस्थितिमा छेउमा बस्दा मात्रै पनि प्रभु येशूले लुकाको किताब 22 अध्यायको 28 पदमा माथि जस्टिफाई गर्नुभयो, सरकार माथि लानुभयो। लुकाको किताब 22 अध्यायमा आउनुहोस्। लुकाको किताब 22 अध्याय अनि त्यसको 28 पद तपाईँहरूले पनि त्यहाँबाट पढिदिन सक्नुहुन्छ। कसरी? लुका 22 को 28 पद। म पढ्दैछु। मेरो परीक्षाहरूमा मसँग रहिरहने तिमीहरू नै हौ। हेर्नुहोस् त,
प्रभुलाई त्यस्तो परीक्षाको घडीमा सघाएका त थिएन, निदाइरहेका थिए, तर कमसेकम प्रभुको छेउमा बसिदिँदाखेरि प्रभुले त्यसलाई सर्काएर माथि लानुभयो, मेरो परीक्षाको घडीमा तिमी नै थियौ भनेर। नयाँ नियममा पनि विश्वासीको भुल देखाएको छ, तर भुल देखाउनुभन्दा अगाडि पहिला सराहना गरेर सर्काएर माथि लगेर मात्रै भुल देखाएको छ। भन्नु मतलब उहाँले पहिला सराहना गर्नुहुन्छ एकदमै। तपाईँले प्रकाशको किताबमा गएर हेर्नुभयो भनेदेखि सबै कुरा पहिला सराहना गरेर त्यहाँबाट मात्रै भुल देखाइदिएको। त्यसलाई पनि फेरि पश्चाताप गर न, यसलाई तिमीले स्वीकार गर न भनेर प्रभुले त्यस्तो जग्गा दिनुभएको। त्यसले गर्दा नयाँ नियमको विश्वासी चाहिँ कहाँ हो, तपाईँ चाहिँ कहाँ हो, कहाँ माथि। अर्को कुरा मैले भने दोष लाग्ने सेवा, तर तपाईँको चाहिँ धर्मी ठहराउने सेवा। अब अर्को तपाईँले भिन्नता पाउनुहुन्छ के हो भन्दाखेरि चाहिँ पुरानो नियममा अब सबैभन्दा विशेष व्यक्तिकै नाम लिउँ, मोसा पहाडमा चढ्थे अनि फर्केर आउँथे। दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा आउनुहोस्, हेर्नुहोस्, राम्रो विचार गर्नुहोस् है। दोस्रो कोरिन्थीको किताब 3 अध्यायमा मोसा पहाडमा गए त्यो व्यवस्थाको पाटी लिन अनि फर्केर आए। फर्केर आउँदा बाइबलले भन्छ मोसाको चेहरा एकदमै ज्यादा चम्किएको थियो अनि चम्किँदाखेरि कसैले पनि ढिट लगाएर हेर्न सक्दैन थियो। अनि त्यसो गर्दाखेरि मोसाले फेरि त्यो अनुहारमा घुम्टो हालेका थिए भनेर बाइबलले भन्छ। तर मोसाले चाहिँ घुम्टो हालेको कारण तपाईँले यो पनि याद गर्नुपर्छ कि किन घुम्टो हाल्यो भन्दा हेर्न नसकोस् भनेर मात्र होइन भन्छ बाइबल। हेर्नुहोस् है, म पढ्छु। दोस्रो कोरिन्थी 3 अध्यायको 11 पद, राम्रो याद गर्नुहोस्। किनकि यदि मेटिएर जाने पनि महिमापूर्ण छ भने, 12 पद पढौँ, 13 पद पढौँ। अनि मोसाले जस्तो होइन, जसले मेटिएर जाने कुराको अन्त इजरायलीहरूले ढिट लगाएर हेर्न नसकुन् भने आफ्नो चेहरामाथि घुम्टो हालेका थिए। अनि हामीले चाहिँ यति मात्रै बुझेका हुन्छौँ, मोसाले त्यो चेहरा चम्किएको अरूले हेर्न नसकोस् भनेर चाहिँ घुम्टो हालेको थियो मात्रै बुझ्छौँ। तर बाइबलले के भन्दछ राम्रो हेर्नुहोस्, मेटिएर गइहाल्ने सेवा हो, त्यसर्थ म घुम्टो हाल्छु भन्दैछन्। किन भन्दा आज तपाईँले मोसालाई हेर्न जानुभएको थियो, देख्नुभयो एकदमै चेहरा चम्किएको। अर्को पालि तपाईँलाई लालायत हुन्छ मोसाको चेहरा हेर्नको लागि, तर तपाईँले महिना दिन पछाडि गएर हेर्दाखेरि त्यो चम्किने चेहरा अथवा त्यो चमक हराइसकेको हुन्छ। त्यसो गर्दा तपाईँ हस्रेक्क पर्नुहुन्छ, अरे अस्ति त भयङ्कर चम्केको थियो मान्छे, थाहा छ चाहिँ किन यस्तो भनेर तपाईँलाई निराश हुन्छ भनेर चाहिँ मोसाले घुम्टो हालेका थिए। अब यस्तो प्रकारले बुझ्नुहोस्। तर तपाईँ चाहिँ को हो भन्दा चाहिँ त्यस्तै प्रकारले तपाईँले स्यामसनलाई हेर्नुभयो भने स्यामसनले गरेको प्रतापमय काम हेरेर तपाईँलाई आम्मामा भनेर तपाईँ छक्क परेर अर्को पालि हेर्न जानुभयो भने स्यामसनलाई हेरेर त हताश, स्यामसन त बेबिचारी स्त्रीसँग हिँडिरहेको छ। दाउदले गरेको वीरताको कुरा देखेर तपाईँ छक्कै पर्नुभयो भने दाउदको कतिवटा कर्म देख्नुभयो भने तपाईँलाई निराश लागेर आउँछ। तर तपाईँ चाहिँ को भन्दा चाहिँ तपाईँलाई चाहिँ दाउद पनि होइन, स्यामसन पनि होइन, एलिया पनि होइन, तपाईँलाई चाहिँ बप्तिस्मा दिने यूहन्ना पनि होइन। तर तपाईँलाई चाहिँ यसो भन्छ, यो व्यक्ति त बाहिरबाट हेर्दा केही देखिँदैन, यो व्यक्ति त बाहिरबाट हेर्दाखेरि न रूप न रङ न शोभा न धन न सम्पत्ति न कुनै बल न कुनै केही छ, तर यो मान्छेको भित्री हेऱ्यो भनेदेखि चाहिँ यो मान्छे चाहिँ मोसा जस्तो उसको चेहरा घटेर जाने, फेड भएर जाने, ओइलाएर जाने, निराशजनक तिमीले स्थिति सामना गर्नु पर्दैन। यो मान्छेलाई हेऱ्यो भने चाहिँ यो मान्छेको भित्र चाहिँ अझ बढी अझ बढी अझ बढी अझ बढी महिमा बढ्दै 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 गएको यीशु मसीहको रूपमा रूपान्तर भएको देखिन्छ भन्छ। हो कि हेर्नुहोस् यहाँ दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद हेर्नुहोस्, जुन कुरा मोसामा थियो त्योभन्दा बढेर तपाईँकोमा छ। के भन्दा 18 पद, तर नढाकिएको चेहराले प्रभुको महिमा ऐनामा जस्तै हेर्दै हेर्दै हामी सबैजना प्रभुद्वारा जो आत्मा हुनुहुन्छ एक महिमादेखि अर्को महिमामा सर्दै त्यही रूपमा बदलिँदै जान्छ। तपाईँ चाहिँ घट्दै जाने होइन, तपाईँ चाहिँ अझै प्रभु यीशु मसीह जस्तै, अझै प्रभु यीशु मसीह जस्तै, अझै पापमाथि विजय, अझै लालसामाथि विजय, अझै तपाईँले भित्रको सिंहहरू मार्दै जान सकेको, अझै तपाईँले आत्माद्वारा भित्र सामर्थ्य काम गर्न सकेको, त्यस्तो खालको भित्रका बाघहरू भालुहरू मार्न सकेको तपाईँलाई चाहिँ त्यो प्रतापमय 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 हुँदै जान्छ। त्यसले गर्दा कतिजना क्रिस्चियनले भन्ने गर्छन् मलाई नहेर, मलाई नहेर,
कति ठुलो गलत हो। मलाई नहेर चाहिँ मोसाले भन्न सक्छ, तर तपाईँ र मैले चाहिँ सक्नुपर्छ कि मलाई हेर, पोहोरमा यस्तो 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 पोहोरसम्म यस्तो यस्तो पापले मलाई फसाउँथ्यो, यो साल अझै म बढ्दै गएँ, पोहोर सालसम्म पनि मेरोमा गनगन गर्ने आदत थियो, यो साल त्यसदेखि पनि मैले विजय पाएँ भनेर तपाईँलाई हेर्दा चाहिँ अर्को व्यक्तिले चाहिँ घटेको होइन, बढ्दै गएको, त्यो दाजु त्यो दिदी बदलिँदै गएको, पोहोरभन्दा अहिले अझै कम्ती बोल्ने भएको, अझै धीरजी, अझै दयालु, अझै सहन सक्ने, अझै सहनशील भएको भित्र चाहिँ तपाईँलाई देखेर कति साह्रो यो मान्छे त प्रभु यीशु मसीहको रूपमा रूपान्तर हुँदै गएको देख्दैछु, घटेको होइन, मलाई निराश छैन यो मान्छे हेरेर भन्न सक्नुपर्छ। अनि तपाईँ र मैले यो महसुस गर्नु पनि पर्छ, किनभने तपाईँ र मलाई चाहिँ त्यो मास्लो चेयरमा राखेको, मास्लो दर्जामा राखेको, किन हामी चाहिँ नयाँ करारको बाचाको के हो, भागीदारहरू। अर्को कुरा याद गर्नुहोस्, पुरानो नियममा जहिले पशुहरू चढाउनु हुन्थ्यो, इजरायली जाति चढाउँथे, तर त्यो पशु मर्थ्यो, मरेपछि मरे सक्यो। तर तपाईँको प्रभु यीशु मसीह जो ती सबै पशुहरूको प्रतिनिधित्व गर्दै प्रभु यीशु मसीह पाठो भएर आउनुभयो। प्रभु यीशु मसीह चाहिँ तपाईँको पशु अथवा तपाईँको बलिदानको पाठो चाहिँ बौरी उठिदियो। त्यसो गर्दा तपाईँ के भयो, एकदम अब्बल दर्जाको पुनरुत्थानको शक्ति तपाईँको प्रभु यीशु मसीह बौरेर उठ्नुभयो। यति साह्रो। त्यसो गर्दा मोसाले, दाउदले, दानियलले तपाईँलाई त लालसा गर्छ, कस्तो अद्भुत यो मान्छे, कति भाग्यमानी, कति सौभाग्यशाली, कस्तो अद्भुत। अनि पुरानो नियम उनीहरूले पशुको रगतलाई छिड्काउ गर्नु पर्थ्यो, तर आज तपाईँको पाप चाहिँ प्रभु यीशु मसीहको रगतले धुन्छ। प्रभु यीशु मसीहको रगतलाई तपाईँले जति बेलै पनि दाबी गर्न सक्नुहुन्छ, जुन कुरो दानियलले सकेनन्, मोसाले सकेनन्। मोसाले प्रभु यीशु मसीह तपाईँको रगतले मेरो पाप धोइदिनुहोस् भन्न जति बेलै पनि एभाइलेबल, जति बेलै पनि त्यो प्राप्त हुने त्यो रगत उनीहरूले पाएनन्। तर तपाईँले चाहिँ जहीँ कहीँ पनि त्रुटि हुन्छ, तपाईँले प्रभु तपाईँको रगतले मलाई धुनुहोस् भन्न सक्नुहुन्छ। तपाईँ चाहिँ कहाँ हो, काम माथि श्रेणीको मान्छे। अब विचार गर्नुहोस्, पुरानो नियमको कुनै पनि मान्छे, दाउद होस् कि एलिया होस् कि यर्मिया होस् कि जोसुकै होस्, उनीहरूले भुल गर्दाखेरि उनीहरूले वर्षमा एकखेप बलिदान अथवा 6 महिनामा एकखेप बलिदान गरेर बल्ल बल्ल बलिदान गरेर उनीहरूको पाप क्षमा भयो भने पनि त्यो पाप चाहिँ ढाकिएको मात्रै हुन्थ्यो भन्छ बाइबलले। ढाकिएको भनेको ब्ल्याकबोर्डमा केही लेखिएको छ तर त्यसलाई पर्दाले ढाके जस्तो, उनीहरूको चाहिँ खालि पाप ढाकिन्थ्यो मात्रै। त्यसले गर्दा तपाईँले भजनको किताब पढ्नुभयो भनेदेखि धन्य हो त्यो मानिस 32 अध्यायमा जसको अपराध ढाकिएको छ, जसको पाप क्षमा भएको छ पाउनुहुन्छ। फेरि तपाईँले अर्को जग्गामा उहाँले त्यसका पापहरू पूर्वदेखि पश्चिम जति टाढो छ त्यहाँ फ्याँकिदिनु भएको छ, समुद्रको गहिराइमा हालिदिनु भएको छ भनेर लेखेको छ पुरानो नियममा चाहिँ। बिचरा उनीहरूको चाहिँ लुते कमजोर भयो, उनीहरूको पाप कहाँ छ भन्दा तल समुद्रको गहिराइमा छ नि, त्यहाँ राखेको छ। कहाँ छ भन्दा पूर्वदेखि पश्चिममा छ नि, पर छ, देखिन्थ्यो, ढाकिएको मात्रै थियो, परमेश्वरले देख्नुहुन्थ्यो। तर तपाईँ चाहिँ कति साह्रो भाग्यमानी अथवा कति साह्रो सौभाग्यशाली, तपाईँको दर्जा चाहिँ कस्तो खालको अब्बल दर्जा भन्दाखेरि चाहिँ तपाईँले चाहिँ एकखेप यीशु मसीहको रगतले प्रभु मेरो पापलाई क्षमा गरिदिनुहोस्, धोइदिनुहोस् भन्ने बित्तिकै तपाईँको र पाप चाहिँ ढाकिएको, छोपिएको, लुकाइएको, पूर्वदेखि पश्चिम फ्याँकिएको होइन, तपाईँको पाप चाहिँ तुरन्तै यीशु मसीहको रगतले धोइदिन्छ। यस्तो अद्भुत। त्यसो गर्दा धुनु मात्रै होइन, तपाईँलाई परमेश्वरले भन्नुहुन्छ मलाई थाहा छैन तिम्रो पाप कहिले गर्यौ, त्यस्तो पाप मलाई थाहा छैन, यीशु मसीहको रगतले धोइदिन सक्छ। यो कुरा हिब्रू 8 अध्यायको 12 पदमा म तिम्रो अपराध कहिले सम्झना गर्ने छैन, धुन सक्ने क्षमता भनेपछि तपाईँले जस्तै डरलाग्दो पाप गर्नुभयो तर तपाईँले पश्चाताप, हुन त पाप गर्नलाई पर्मिसन छैन, तपाईँ चुक्नु भयो अरे, तपाईँ गिर्नु भयो अरे, तर तपाईँले माफी माग्नु भयो, तपाईँले यीशु मसीहको रगतले धोइ माग्नु भयो भने तपाईँको पाप चाहिँ कहिले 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 रेकर्डमै आउँदैन। परमेश्वरले मलाई थाहा छैन भन्नुहुन्छ, त्यस्तो भयङ्कर। तपाईँ फेरि नयाँ भएर उभिहाल्नुहुन्छ, त्यस्तो खालको तपाईँको दर्जा छ। अनि तपाईँको इजरायल राष्ट्रको चाहिँ तपाईँको उनीहरूको यात्रा चाहिँ खालि कनानसम्म मात्रै थियो। उनीहरू आज मिश्र देशदेखि हिँडेर कनान गए, त्यहीँ उनीहरू मर्नु पर्थ्यो। तर तपाईँको दर्जा चाहिँ, तपाईँको यात्रा त्यस्तो होइन, तपाईँ चाहिँ स्वर्गीय देशको लागि यात्रा गर्नुहुन्छ। तपाईँ चाहिँ एकदमै कहाँ हो, तपाईँको लक्ष्य नै अर्कै भइहाल्यो। अर्को कुरा
इजरायली जाति जस्तै धनी किन नहोस्, उनीहरूको जस्तै सम्माननीय अथवा उनीहरूको के भन्नु अब प्रतिष्ठित व्यक्ति किन नहोस्, उनीहरूको आशिषहरू खालि भौतिक थियो। के भन्छ गहुँ, कोदो, जौ, फलाम अनि पित्तल, सुन, चाँदी, गाई, भैँसी, कुखुरा, बाख्रा, धेरै जग्गा जमिन, धेरै राज्यहरू, धेरै छोराछोरीहरू थिए। तर तपाईँको आशिष चाहिँ स्वर्गीय आशिष हो। त्योभन्दा ठुलो आशिष चाहिँ तपाईँ चाहिँ प्रभु यीशु मसीहको चरित्रमा बढ्न सक्ने, प्रभु यीशु मसीहको रूपमा रूपान्तर हुन सक्ने, त्यो कुरो मोसाले पाएनन्, एलियाले पाएनन्, अब्राहमले पाएन, तर तपाईँले पाउनु। विचार गर्नुहोस् न, परमेश्वरकै रूपमा रूपान्तर हुने तपाईँले चाहिँ सौभाग्य पाउनु। प्रभु यीशु मसीह संसारमा विश्वासीलाई सिधै स्वर्ग लान आउनु भएको होइन। पहिला चाहिँ प्रभु यीशु मसीह संसारमा चाहिँ उहाँको रूपमा विश्वासीलाई ढाल्न आउनु भएको, त्यस पछाडि मात्रै स्वर्गको कुरा आउँछ। भनेपछि तपाईँलाई चाहिँ कति ठुलो प्रिभिलेज, कति ठुलो सुअवसर तपाईँले पाउनु भएको छ है। अनि पुरानो नियममा चाहिँ आज्ञा पालन गरिहाल्यो भने पनि केटाकेटीलाई मिठाई दिएर फकाएको जस्तै हुन्छ। तिमीले यो गर, म तिमीलाई यो इनाम दिन्छु, मिठाई दिएर केटाकेटीलाई काम हराएको जस्तो। अनि उनीहरू चाहिँ मिठाईको लोभले अथवा केटाकेटीले मिठाईको लोभले काम गरे जस्तै इनाम पाउँछु भनेर गर्थे। तर तपाईँलाई चाहिँ भन्नुहुन्छ, मैले तिमीलाई प्रेम गरेँ, तिमीले मलाई प्रेम गर्छौ भने, कराकर होइन, प्रेम गर्छौ भने मात्रै मेरो आज्ञा पालन गर भनेर भन्नुहुन्छ है। अर्को कुरा, पुरानो नियममा इजरायली जातिले शत्रुलाई घृणा गर्नु पर्थ्यो, मार्नु पर्थ्यो। तर तपाईँले परमेश्वरको आत्माद्वारा चाहिँ शत्रुलाई पनि प्रेम गर्न सक्नुहुन्छ, शत्रुको लागि पनि प्रार्थना गर्न सक्नुहुन्छ। त्यति ठुलो पुजारी तपाईँ चाहिँ। त्यसर्थ तपाईँले घर बसी बसी सारा संसारको मान्छेको लागि प्रार्थना गरिदिन सक्नुहुन्छ, अर्कोको निम्ति दुआई माग्न सक्नुहुन्छ। त्यस्तो भयङ्कर तपाईँले आशिष बोल्न सक्नुहुन्छ। त्यस्तो खालको तपाईँलाई त्यस्तो दर्जा दिएको छ। अब छोटकरीमा हेर्दै जाँदाखेरि अब हामीले हेऱ्यौँ तपाईँको, अब दानियललाई ल्याएर भन्यो भने, अब दानियल किन चाहिँ यो नयाँ नियमको क्रिस्चियन जसले सक्दिन, म हुँदैन होला मेरो एउटा भन्छ, किन चाहिँ तिमीभन्दा ठुलो छ भन्दा। अब याद गर्नुहोस्, संसारमा दानियललाई सिंहको खोरभित्र हालेको थियो, तर परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो। त्यसो गर्दा दानियल आगोको भट्टीभित्र, दानियलका साथीहरू आगोको भट्टीभित्र हिँडे, सिंहको मुखभित्र उनीहरू छेउबाटै हिँडे, सिंहले केही गरेन। तर कसले गरिदियो भन्दा परमेश्वरले सिंहको मुख बन्द गरिदिनु भयो, परमेश्वरले आगोलाई ठन्डा गरिदिनु भयो। त्यसो गर्दा केही पनि भएन। त्यो दानियलले वीरता देखाएको होइन, परमेश्वर दानियलको पक्षमा भइदिनु भयो। तर दानियललाई नयाँ नियमको विश्वासले जितेको छ। किन भन्दा हजारौँ काखमा नानी चेपेका मानिसहरू, नानी बालबच्चासँगै चेपेर आगोमा लगियो, अनि आगोमा जलाउनको लागि लाँदाखेरि सिंहको खोरमा लगियो। अनि परमेश्वरले त्यति घडी अब यस्तो प्रकारले बुझ्नुहोस्, हेर दानियल, तेरो सिंहको खोरमा मैले सिंहको मुख बन्द गरिदिएँ, तर यो व्यक्ति हेर, यसले मलाई यति धेरै माया गर्छ, सिंहको खोरबाट उम्किनको लागि प्रार्थना गर्दैन, तर सिंहले छरपचुरुप पार्दाखेरि पनि मेरो प्रेमको कारणले गर्दा वीरता देखाएर सिंहको खोरमा बेशक पर्दाखेरि पनि पछाडि हट्दैन। त्यसले गर्दा कुन चाहिँ हिरो भयो? आगोमा खुसीसँग गएर जल्ने, जल्दा जल्दै डढ्दा डढ्दै, डढेको देख्दा देख्दै रमाउँदै अर्को जान सक्ने ठुलो, कि परमेश्वरले आगोको टेम्परेचरलाई घटाइदिँदाखेरि आगोमा उभिने कुन चाहिँ हिरो हो? तपाईँ आफै विचार गर्नुहोस्। त्यति तपाईँको चाहिँ दर्जा त्यस्तो ठुलो छ। अनि दानियल धेरै धेरै लाखौँ लाख नयाँ नियमको विश्वासीहरूले चाहिँ आगोमा जानको लागि हिचकिचाएनन्, खुसी भएर नानीहरू चेपेर पनि आगोमा पसे। तर तपाईँले बप्तिस्मा दिने यूहन्नाको एउटा दुःखलाग्दो कुरा देख्नुहुन्छ। आउनुहोस् त मसँग मत्तीको किताबमा, मत्तीको किताब 11 अध्यायमा आउँदाखेरि तपाईँले हेर्नुहोस्, यहाँनिर तपाईँभन्दा चाहिँ बप्तिस्मा दिने यूहन्ना चाहिँ किन कमजोर, किन तल्लो दर्जाको, तपाईँ चाहिँ किन माथि दर्जाको, तपाईँ किन रमाउनुपर्छ, तपाईँ छक्कै पर्नुपर्छ। यहाँ हेर्नुहोस्, अब यस्तो भयो, बप्तिस्मा दिने यूहन्नालाई जेलमा हाल्यो। अब जेलमा हालेको हामीलाई थाहा छ। अनि त्योभन्दा अगाडि तपाईँलाई यो पनि थाहा होस्, बप्तिस्मा दिने यूहन्नाले प्रभु यीशु मसीहलाई बप्तिस्मा दिएका थिए। अनि प्रभु यीशु मसीहलाई बप्तिस्मा दिँदा दिँदै
दिसक्ता नसक्ता प्रभु यीशु मसीह पानीबाट माथि निस्किँदाखेरि आकाशबाट ढुकुर जस्तो अथवा परेवा जस्तो एउटा उडेर आयो, पवित्र आत्माको चिन्ह। अनि आएर प्रभु यीशु मसीहको काँधमा बस्यो कि अथवा शिरमा बस्यो। अनि त्यो बस्ने बित्तिकै साथसाथै स्वर्गबाट आवाज पनि आयो। बप्तिस्मा दिने यूहन्नाले सायद बप्तिस्मा प्रभु यीशु मसीहलाई दिएर हात छोडि पनि सकेका थिएनन् होला। स्वर्गबाट त्यो ढुकुर जस्तो उडेर आएर प्रभु यीशु मसीहको शरीरमाथि बस्यो। अनि साथसाथै आवाज पनि आयो, मत्तीको किताब 3 अध्यायको 17 पदमा पाउँछ, यिनी चाहिँ मेरा प्रिय पुत्र हुन्। स्वर्गबाट आवाज आएको है, यिनी चाहिँ मेरा प्रिय पुत्र हुन् जससँग म साह्रै खुसी छु भनेर भन्ने आवाज आउँदा बप्तिस्मा दिनेले प्रभु यीशु मसीहलाई बप्तिस्मा दिएको आवाज पनि आयो। अब यसलाई भन्छ इन्डोर्समेन्ट भयो अथवा स्वर्गले पुष्टि गरे यो मेरो छोरा हो भनेर। अनि बप्तिस्मा दिने यूहन्नाले सुनेका थिए। तर बप्तिस्मा दिने यूहन्ना भित्र पनि पवित्र आत्मा चाहिँ भित्र आएर सधैँभरि बास गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ आउनुहोस् यहाँनिर हो किन मत्तीको किताब 11 अध्यायमा 2 पद, अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषय सुने तब उनले आफ्ना चेलाहरूमध्ये 2 जनालाई पठाए। बप्तिस्मा दिने यूहन्नालाई हेरोद राजाले जेलमा हाल्दियो। अनि बप्तिस्मा दिने यूहन्ना मात्रै होइन, पुरानो नियमको कोही पनि मान्छे इजरायलीको चाहिँ उपेक्षा आशा चाहिँ के हुन्थ्यो भने प्रभु यीशु मसीह आउनुहुन्छ अनि प्रभु यीशु मसीहले हामीलाई शारीरिक प्रकारले छुटकारा दिनुहुन्छ, शत्रुहरूलाई धुलो पिठो बनाउनुहुन्छ, राज्यलाई फिर्ता गरिदिनुहुन्छ, जेलमा पस्न दिनुहुने छैन, हामीले कुटाइ खानु पर्दैन भनेर त्यस्तो कुरा सम्झिन्थ्यो। तर जब बप्तिस्मा दिने यूहन्ना जेलभित्र गए उनी के भए? लिक भए। लिक मात्रै होइन, यसो पो भने उनले त अब चेलाहरूलाई यीशु मसीहकोमा पठाएर के भन्दा रहेछ हेर्नुहोस्, प्रभुलाई भने के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ? ल हेर्नुहोस् त, हेर्नुभयो? अनि 6 पदमा जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्, प्रभुले खबर पठाइदिनु। यसको मतलब बप्तिस्मा दिने यूहन्नाले ठेस खाएछ। बप्तिस्मा दिने यूहन्नाले प्रभु यीशु मसीहमाथि डाउट गरेछ। हेर्नुहोस्, डाउट त हामीलाई पनि आउँछ। तर बप्तिस्मा दिने यूहन्नाले स्वर्गबाट प्रभु यीशु मसीह यही चाहिँ मेरो छोरा हो भनेको आवाज सुन्दै पनि तपाईँ हो कि अर्कोलाई खोजौँ भनेको चाहिँ प्रभु यीशु मसीहमाथि सिधी डाउट गरेको। तपाईँ र मैले प्रार्थनाको उत्तर भएन भने हामी किन भएन होला, प्रभुले किन दिनु भएन होला भन्ने डाउट आउँदैन होइन? आउँछ। तर प्रभु यीशु मसीह हो कि होइन, अर्को प्रभु यीशु मसीहको हेर्नुपर्छ कि भन्ने डाउट चाहिँ एउटा नयाँ नियमको साँचो विश्वासीकोमा किन आउँदैन भन्दा तपाईँ जस्तै पल्लो दर्जामा पुगे तापनि भित्र आत्मा बसेको कारण त चाहिँ प्रभु यीशु मसीह चाहिँ उहाँ नै हो। प्रभु यीशु मसीह तपाईँको शरीरको कोशिका सेल्सले टिस्युले शरीरको अङ्गले मासुको सानो टुक्राले पनि प्रभु यीशु मसीह सत्य हुनुहुन्छ, प्रभु यीशु मसीह सत्य हुनुहुन्छ भनेर भित्रै छापिएको हुन्छ। त्यस्तो भयङ्कर त्यो त बप्तिस्मा दिने यूहन्नाकोमा त्रुटि देख्नुभयो तपाईँले। किन भन्दा भित्र आत्माले भरिएर उनले हामी जस्तो आज प्रभु यीशु मसीहलाई प्रेम गर्न सक्दैन। तपाईँलाई थाहा छ त आज हामीलाई धन्यको भनिएको छ। किन भन्दा नदेखेर विश्वास गर्ने धन्यको भनेर तपाईँ र मलाई त्यस्तो स्याबासी दिएको हामी पाउँछौँ। त्यसले गर्दा नयाँ नियमको क्रिस्चियन चाहिँ जस्तै कमजोर, तपाईँलाई कमजोर लाग्दो होला, तर तपाईँको स्तर, तपाईँको चौकी, तपाईँको अभिषेक, तपाईँको करार, तपाईँको मध्यस्थ, तपाईँको दर्जा यति उच्च कोटिको हो, यति सरम माथिको। त्यसले गर्दा तपाईँले कहिले हरेस खानु पर्दैन। अब कति समय भयो पनि 8 बजे छ। म अब एउटा कुरा हेर्छु, त्यो हामी एकदम नितान्त आवश्यक बुझ्नुपर्छ। नयाँ नियममा त्यो आत्माभित्र बसेको कारणले गर्दा चाहिँ तपाईँलाई पुरानो नियमको विश्वासीको भन्दा ठुल्ठुलो कुरा गर्ने बाहिरी आश्चर्य कर्म होइन, भित्र चाहिँ ठुल्ठुलो कुरा गर्न सक्ने क्षमता पनि तपाईँलाई दिएको छ। त्यो चाहिँ के हो भन्दा पुरानो नियममा कहीँ पनि सधैँभरि परमेश्वरलाई धन्यवाद दिऊ भन्ने कुरो छैन। तपाईँले खालि पाउनुहुन्छ परमप्रभुलाई सधैँ धन्यको भन भनेर दाउदले भजनको किताब 34 अध्यायमा। तर नयाँ करारमा चाहिँ नयाँ करारको बाचामा चाहिँ तपाईँलाई के भन्छ, नयाँ करारको सेवक भएको कारणले त्यो बाचाले चाहिँ तपाईँलाई यति साह्रो माथि उड्ने शक्ति दिन्छ कि एफएसी 5 अध्यायको 20 पद अनुसार सबै कुराको निम्ति परमेश्वर पितालाई प्रभु यीशु मसीहद्वारा सबै कुराको लागि धन्यवाद दियो।
यस्तो सबै कुराको लागि बिना गनगन धन्यवाद दिन सक्ने क्षमता तपाईँलाई दिन्छ। अब छोटकरीमा एक दुईवटा कुरा म बताउन चाहन्छु। परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा तपाईँ र मलाई 4वटा सिडी दिएको छ। यो म थुप्रो खेप बताइसकेँ, तर म बताउँछु। पहिला हो प्रार्थना। प्रार्थना हामी ग्रहण गरेको दिन पनि हाम्रो प्रार्थनै हो। अनि त्यहाँदेखि पछाडि हामी मरुन्जेलसम्म हामीलाई संसारमा खाँचो पर्छ, प्रार्थना भइ नै बस्छ, तर मरेपछि प्रार्थनाको जरुरत पर्दैन। तर प्रार्थना गरिसकेपछि हामीले कतिवटा कुरा पाउँछौँ, जस्तो मुक्ति भयो। तर मुक्ति पाइसकेपछि कतिवटा कुरा पाउँछौँ, फेरि कतिवटा कुरा पाउँदैनौँ। तर पाए पनि नपाए पनि परमेश्वर तपाईँको सर्वोपरि, तपाईँको सामर्थ्य, तपाईँको प्रेमले गर्दा हुनसक्छ यो कुरा मेरो जीवनमा बिजाउँथ्यो होला, हुनसक्छ त्यो कुरा मैले पाएको भए म फलापिन्थेँ होला, हुनसक्छ त्यो कुरा भविष्यमा दिनुहुन्छ या दिनुहुन्न, तर तपाईँको बुद्धिले गर्दा नदिएको हो, तपाईँ सामर्थ्य हुनुहुन्छ त्यसले गर्दा नदिएको, तपाईँको प्रेमले गर्दा नदिएको। पाए पनि नपाए पनि म धन्यवाद चढाउँछु भनेर भन्नुभयो भने चाहिँ पहिला प्रार्थना आउँछ, त्यस पछाडि धन्यवाद। अथवा परमेश्वरसँग सम्बन्ध राख्ने कुरामा 4वटा श्रेणी छन्। पहिला प्रार्थना, त्यस पछाडि धन्यवाद। धन्यवाद चढाइसकेपछि तपाईँ र म प्रशंसाको श्रेणीमा चढ्न सक्छौँ। प्रशंसा भनेको चाहिँ माग्ने कुरा पनि होइन, धन्यवाद पनि होइन, प्रार्थना पनि होइन। प्रशंसा भनेको चाहिँ परमेश्वरको महानता, परमेश्वर को हुनुहुन्छ भनेर मलाई तपाईँले कञ्चनजङ्घाको अगाडि गएर, एकदमै दामी हिमचुली हिमालको अगाडि गएर, अथवा समुद्रको छाललाई देखेर, अथवा प्रकृतिको सौन्दर्यलाई देखेर तपाईँ अभाग भएर, तपाईँ छक्क परेर केही कुरो तपाईँले अभिव्यक्त गर्न नसके तापनि अथवा सके तापनि तपाईँ अभाग हुनुहुन्छ। त्यस्तै प्रकारले तपाईँलाई परमेश्वरको स्तुतिद्वारा तपाईँले परमेश्वरको प्रशंसा गर्न सक्नुहुन्छ। त्यो चाहिँ माथिको दर्जा हो। तेस्रो, त्यसदेखि पछाडि आउँछ उपासना। उपासना भनेको चाहिँ माथिको दर्जा हो। कतिचोटि हामी नजानेर धन्यवादलाई उपासना भन्दै गरेका हुन्छौँ, त्यो कुरो होइन। म त्यही कुरा बताउन चाहन्छु। तपाईँ र मलाई चाहिँ उपासना गर्ने बनाउन चाहे। अब हेर्नुहोस्, अब कतिचोटि हामी गल्ती गर्छौँ। त उपासना भनेको चाहिँ धन्यवाद होइन। उपासना भनेको चाहिँ के हो त भन्दाखेरि, अब छोटकरीमा केही कुरा बताउँछु। पुरानो नियममा इजरायली जातिले परमेश्वरलाई, परमेश्वर र यहोवा परमेश्वरको उपासना गर्थे, उहाँको अगाडि दण्डवत गर्थे। तर साथसाथै इजरायली जातिले चाहिँ मूर्तिहरू पनि बोकेर हिँड्थे। यो कुरा तपाईँले प्रेरितको किताब 7 अध्यायमा पाउनुहुन्छ। यहाँ आउनुहोस् त, प्रेरितको किताब 7 अध्यायमा, 7 अध्यायको 43 पदमा यो कुरा पाइन्छ। म छोटकरीमा बताउँदैछु। प्रेरितको किताब 7 अध्यायको 43 पदमा यस्तो छ, तिमीहरूले त मोलेकको तम्बु र तिमीहरूको देवता रेमफानको तारालाई साथमा लिई हिँड्यौ, अर्थात् ती मूर्तिहरूलाई जसलाई तिमीहरूले पूजा गर्नलाई बनायौ, अनि म तिमीहरूलाई बेबिलोन पारी लैजान्छु। उनीहरूले यहोवा परमेश्वरको, अब फेरि दोस्रो राजाको किताबमा हो अझै बुझ्नको लागि। हेर्नुहोस्, तपाईँको दर्जा चाहिँ आज तपाईँले बुझ्नुभयो भने चाहिँ कति उत्तम हुन्थ्यो, मलाई त्यस्तो लाग्छ। दोस्रो राजाको किताब 17 अध्याय, 17 अध्यायको तपाईँले पाउनुहुन्छ 41 पद। यसरी यी जातिहरूले परमप्रभुको भय मान्थे र आफ्ना खोपेका मूर्तिहरूको पूजा गर्थे। तिनीहरूका छोराछोरीहरू र नाति पनातिनीहरूले पनि तिनीहरूका पिता पुर्खाहरूले जस्तो गरे त्यस्तै तिनीहरूले आजको दिनसम्म गर्दछन् भन्ने कुरा तपाईँले बुझ्नुभयो। यता यहोवा परमेश्वरको पनि भय मान्दैछ, साथमा चाहिँ देखी हातले छाम्न सक्ने, आँखाले देख्न सक्ने मूर्ति पनि बोकेर हिँड्थे इजरायली जातिले। एक, अब वर्शिप भनेको अथवा उपासना भनेको के हो भन्दा हामी पाउँछौँ यो कुरा उत्पत्तिको किताब 22 अध्यायमा। वर्शिप भनेको अथवा उपासना भनेको चाहिँ त्यो व्यक्ति विशेषले, पुरानो नियमको वर्शिप चाहिँ कस्तो हुन्थ्यो भन्दा व्यक्ति विशेषले घुँडा टेकेर परमेश्वरको अगाडि आफ्नो जिउलाई साष्टाङ्ग दण्डवत गरेर तोकिएको जग्गामा, रिपिट गरेर भन्दा चाहिँ तोकिएको जग्गामा जतासुकै पाउँदैन थियो। अब दाउदले परमेश्वरलाई उपासना गर्न मन पर्यो भने होइन यतैतिर गर्दा हुन्छ होला भनेर हुँदैन थियो। अब हो के होइन म बताउँछु यहाँनिर। उत्पत्तिको किताब 22 अध्यायमा आउनु। उत्पत्तिको किताब 22 अध्यायमा परमेश्वरले
दाउदलाई के अरे अब्रामलाई मोरिया पहाड देखाउनु भयो। अनि मोरिया पहाडमा लगेर उनले छोरालाई बलिदान गर्न आँट्दा चाहिँ उनले त्यो शब्द लगाए। उनले लगाएको के भनौँ, पवित्र आत्माले अथवा परमेश्वरले 5 पदमा, तिमीहरू यहीँ गधासँग बस अनि म र यो केटो चाहिँ अलिक पर जान्छौँ र उपासना गर्नेछौँ। अब अहिले चाहिँ हामी धन्यवादलाई उपासना भन्दैछौँ, तर उपासनाको तपाईँले तल क लेखेको छ उपासनामा, यहाँ तल लेखेको छ दण्डवत। दण्डवत भनेको चाहिँ घुँडा टेक्नु अथवा शरीरलाई यसरी साष्टाङ्ग दण्डवत गरेर निहुरिनु र परमेश्वर अगाडिपट्टि झुक्नुलाई उपासना भन्थ्यो। अब अर्को कुरा मैले भने तोकिएको जग्गामा मात्रै गर्न पाइन्थ्यो। एक, अब नयाँ नियममा आउँदाखेरि चाहिँ नयाँ नियमको विश्वासीको न त तोकिएको जग्गा छ, फेरि दोहोऱ्याएर भन्छ है म, नयाँ नियमको उपासना गर्नुपर्दा बाइबलले भन्छ नयाँ नियमको विश्वासीले चाहिँ आत्मा र सत्यतामा गर्छ भन्छ। अनि तोकिएको जग्गा पनि छैन, याद गर्नुहोस्, कुनै यो सेवा घरमा गएर उपासना गर्नु भन्ने छैन। अनि तपाईँले नयाँ नियममा सब कुरा के पाउनुहुन्छ भने सबैजना विश्वासी भेला भएर शिक्षाको बारेमा भेला भए, सङ्गति गरे, रोटी भाँचे अनि इत्यादि इत्यादि, हामी गीत गाए अनि प्रशंसा गरे, भेटीहरू उठ्याए, सबै कुरा सामूहिक ढङ्गमा गरेको देख्नुहुन्छ। तर सबैजना मिलेर प्रेरित 2:42 अनुसार उपासना गरे भनेको चाहिँ पाउनुहुन्न। फेरि अचम्मको कुरा त्यो छ, किन चाहिँ त्यस्तो होला? अब विचार गर्नुहोस्, किन त्यस्तो होला? अब म तपाईँलाई कारण बताउँछु। किनभने बाइबलले भन्छ नयाँ नियमको विश्वासीले चाहिँ आत्मा र सत्यतामा उपासना गर्न सक्छ भन्छ। उसलाई उपासना गर्नको लागि तोकिएको जग्गा चाहिँदैन, उसलाई उपासना गर्नको लागि चाहिँ आत्मामा हुन्छ। अब हामीले गल्ती के गर्छौँ भने, अब मेरो एउटा बाइबल पढेर मैले पत्ता पाएको चिज, हामी धन्यवादलाई उपासना भन्छौँ। अब हामी जस्तो आइतबारको दिन भोलि भयो, हामी चर्चमा जान्छौँ अनि 2 बजीदेखि 3 बजी आफ्नो आफ्नो चर्चको टाइमिङ हेरेर 1 बजीदेखि 2 बजीसम्म हामी त्यो समय चाहिँ उपासना गर्ने टाइम हो भन्छौँ। अब विचार गर्नुहोस्, के कुनै हामीले तोकेको 1 बजीदेखि 2 बजी अथवा 2 बजीदेखि 3 बजीसम्म मात्रै आत्माले हामीलाई भेट्छ त्यति बेला, अनि 3 बजीदेखि चाहिँ आत्माले छोड्छ? त्यस्तो त होइन। आत्मामा भनेको चाहिँ यो मन्दिर बोकेर म जहाँसुकै हिँडिरहेको हुन्छ, अनि जति बेला आत्मामा हिँड भन्छ, आत्मामा प्रार्थना गर भन्छ। भन्नु मतलब नयाँ नियममा चाहिँ के हो त भन्दा आत्मा र सच्चाइसँग उपासना गर्नेहरू भनेर फिलिपीको किताबले बताउँछ। आउनुहोस् त मसँग यहाँनिर फिलिपीको किताबमा त्यस्तो कुरा पाइन्छ। अनि तपाईँले बुझ्नुहुन्छ अहिले खास के रहेछ। अब मैले सक्न लागिहालेँ। फिलिपीको किताब 3 अध्यायको 3 पदमा यसो भन्छ, तपाईँ र मलाई चाहिँ, किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रिस्ट येशूमा आनन्द मनाउनेहरू, शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना भने चाहिँ आत्मामा उपासना भन्छ। फेरि यूहन्नाको किताब 4 अध्यायमा जाँदा पनि पिताले आत्मामा उपासना गर्ने खोज्नुहुन्छ, यो डाँडामा पनि होइन त्यो डाँडामा पनि होइन भनेको चाहिँ तोकिएको जग्गा छैन, आत्मामा उपासना गर्न भन्छ। अब पुरानो नियममा चाहिँ उपासना भनेको साँच्चीकै घुँडा टेकेर दण्डवत गर्नुलाई उपासना भन्थ्यो भने नयाँ नियममा चाहिँ घुँडा टेकेको नहोला, कुनै एउटा विशेष जग्गामा पुगेको पनि नहोला। तर याद गर्नुहोस्, पुरानो नियममा देखी मूर्ति हुन्थ्यो, नयाँ नियममा अनदेखी मूर्ति हुन्छ। यसर्थ शैतान बडा चालाक छ अनि शैतानले विश्वासीलाई नदेखिने मूर्ति ल्याउँछ। अनि यो चाहिँ गाडीमा हिँड्दै गर्दा पनि हुनसक्छ, बाथरुममा पनि हुनसक्छ, भाँडा धुने जग्गामा हुनसक्छ, घाँस काट्ने जग्गामा हुनसक्छ, साथीभाइसँग गफ गर्दै पनि हुनसक्छ। नदेखिने मूर्तिहरू ल्याउँछ। अनि नदेखिने मूर्ति ल्याएर आत्मामा जब विश्वासीलाई त्यो कुरो प्राप्त गर्न, त्यो कुरोलाई आफ्नो बनाउन, त्यो कुराको कारणले गर्दाखेरि रिसाउन, गनगन गर्न अथवा कुनै कुरामा आत्मामा झुकाउँछ र त्यो चाहिँ सायद बुढीले पनि देखेको हुँदैन, बुढाले देखेको हुँदैन, मण्डलीले देखेको हुँदैन, आत्मामा झुकाइदिन्छ। त्यति बेला हामीहरूको उपासना खोसिसकेको हुन्छ। याद गर्नुहोस्, यो कुरा कसरी हो भन्दाखेरि कलसीको किताब हामीलाई थाहा छ नि। त्यही त तपाईँ र मलाई शैतानले देखी मूर्ति लिएर आयो भने हामी मरे काटै ढोक्दैनौँ।
तपाईँ र म गुम्बा मन्दिर जाँदैनौँ, अब यस्तो चिज हामी ढोक्दैनौँ भन्छ। तर ऊ पनि बाठो छ, उसले कहिले पनि देखी मूर्ति लिएर आउँदैन, उसले अनदेखी मूर्तिहरू लिएर आउँछ र अनदेखी मूर्तिलाई प्राप्त गर्नको लागि झुकाइदिन्छ। अनि झुकाउँदा त्यो विश्वासीले, मैले अघि भने, कुनै विशेष जग्गा होइन, जहाँसुकै पनि आत्मामा त्यो विश्वासी डरो छैन भने आत्मामा त्यो विश्वासीलाई झुकाइदिन्छ। परमेश्वरपट्टि यस भनेर शैतानपट्टि न भन्नुपर्ने, तर जब पनि उसले कुनै पनि प्रलोभनमा आएर परमेश्वरलाई नो र शैतानको कुरालाई यस भन्छ, त्यति बेला उसले उपासना खोसिसकेको हुन्छ, त्यो दण्डवती झुकाउ खोसिसकेको हुन्छ। त्यसले गर्दा एकदमै सेन्सिटिभ हो यो नयाँ नियमको उपासना चाहिँ, एकदमै सेन्सिटिभ हो। अब यो कुरा कलसीको किताब 3 अध्यायमा पाइन्छ। कलसीको किताब 3 अध्यायमा हामीले पढिरहेकै कुरा हो। यस्तो मूर्ति लिएर आउँछ। 5 पद, यसकारण पृथ्वीमाथि भएका तिमीहरूका अङ्गहरूलाई मार, बेविचार, अशुद्धता, प्रबल वासना, कुइच्छा र लोभलाई, जो चाहिँ मूर्ति पूजा। हेर्नुहोस् त, कुनै पनि लोभले गर्दा मान्छे त्यतापट्टि लालायत हुन्छ। अब याद गर्नुहोस्, लोभ भनेको के हो? भोक लागेको छ, तपाईँले अगाउँची खान सक्नुहुन्छ, तर तपाईँले अगाइसकेर पनि 2 चाना मासुको लागि लोभ गर्नुभयो भने तपाईँले अघि मूर्तिलाई ढोगिसकेको हुन्छ। तपाईँको अर्को देवता हुनसक्छ। त्यही त मान्छेले भन्छ नि, पेट पूजा गरौँ, पेट पूजा गरौँ भन्छ। खानेकुराले तपाईँलाई लालायत बनाएर झुकाउँछ। तपाईँ जस्तो पाए त्यस्तै खाएर सन्तुष्ट गर्न सक्नुहुन्न र खानेकुराले तपाईँलाई 2 चोक्टा मासुमै पनि तपाईँलाई लोभ गर्न सिकाउँछ भने तपाईँलाई अघि नै तपाईँको उपासना खोजिदिन्छ। त्यसो त म लोभिदिनँ, म यसमा झुट बोल्न चाहदिनँ, यसमा म गनगन गर्न चाहदिनँ, यसमा म चित्त दुखाउन चाहदिनँ, तत्काल म माफ दिइहाल्छु भनेर तपाईँले आत्मामा चाहिँ सेन्सिटिभ भएर चाहिँ भित्रका मूर्तिहरूदेखि जोगिन चाहनु भएन भने 1000 चोटि एउटा क्रिस्चियनलाई चाहिँ त्यसले झुकाइसकेको हुन्छ। यो कुरा हेर्नुहोस् त, यहाँनिर बेविचार, अशुद्धता, प्रबल वासना भनेको, प्रबल भनेको शक्तिशाली, वासना भनेको इच्छा। कुनै इच्छा, जुन इच्छा यति साह्रो शक्तिशाली हुन्छ, त्यो इच्छाले तपाईँलाई झुकाइदिन्छ त्यो कुरा प्राप्त गर्नको लागि। अनि सबैभन्दा ठुलो मूर्ति विश्वासीको म भन्ने मूर्ति हुन्छ। त्यो मलाई चलाइदियो भने ऊ रिसाउँछ, रिसाउनु मूर्ति भइगयो, मूर्ति पूजा भइगयो, अथवा उपासना, त्यसको अगाडि दण्डवत गर्यो भनेको। त्यस्तै प्रकारले यहाँनिर धेरै धेरै कुरा पाउनुहुन्छ 8 पदतिर पनि। याद गर्नुहोस्, नयाँ नियममा कहिले पनि विश्वासीलाई देखी मूर्ति लिएर आउँदैन, अनदेखी मूर्ति लिएर आउँछ। अनि यो कुरा हितोपदेशको किताबमा आउनुहोस् मसँग। दुष्टको सामु एउटा विश्वासी कति बेला झुक्यो भनेर चाहिँ न त चर्चलाई थाहा हुन्छ, न त स्वास्नीलाई थाहा हुन्छ, न त लोग्नेलाई थाहा हुन्छ। यो चाहिँ भित्र झुकाइदिन्छ। भित्र बाहिरको शत्रु भन्दा भित्रको शत्रु खतरा हो। हितोपदेशको किताब 25 अध्यायको 26 पद पढ्छौँ। दुष्टको सामु झुक्ने धर्मी जन चाहिँ फोहोर मुहान र दूषित धारा जस्तै। दुष्टको सामु कति बेला झुक्छ, यो कुरा चाहिँ आत्मामा हुन्छ। त्यसो गर्दा मैले बताएँ नि, नयाँ नियमको विश्वासीको चाहिँ देखी मन्दिर पनि छैन, पहिरन प्रणाली, ड्रेस कोड पनि छैन, पर्टिकुलर जग्गा पनि छैन। ऊ आत्मा र सच्चाइमा हिँड्यो भनेदेखि रुखकै फेदमा पनि उसले परमेश्वरलाई आज सच्चाइमा के कुरा भन्न सक्छ। तर सच्चाइमा चाहिँ चुक्छ अथवा कुनै कुरामा शैतानले झुकाइदिन्छ भने ऊ चर्चमा आएर जति नै बरबराओस् धन्यवादसम्म हुन सक्छ, तर उसको उपासना भएको हुँदैन। फेरि धन्यवाद भन्ने कुरा, प्रशंसा पनि उपासनाको केही अंशहरूमध्ये एउटा हो। जीवन सच्चाइ छ, ट्याप्पै शैतानको अगाडि झुक्न चाहँदैन। शैतानले कुनै नदेखिने मूर्ति ल्याउँदाखेरि झुक्नै चाहँदैन भने उसले आएर धन्यवाद चढायो भने त्यो उपासनाको एउटा अंश हुन सक्छ त्यो। तर धन्यवाद चढाउन चाहिँ उपासना हो। धन्यवाद चढाउने मान्छे 1000 चोटि मूर्ति पूजक हुन सक्छ, जडङ रिसाउने मूर्ति पूजक हो। अर्काको कुरा गर्ने परीक्षा आउँदा त्यो मूर्ति लिएर आएको हो। तपाईँलाई चित्त दुख्नु, तपाईँको सेल्फ म भन्ने कुरामा लाग्नु हो, त्यो मूर्ति हो। त्यसरी झुकाकै गर्छ। त्यसो त परमेश्वरले चाहिँ यस्तो विश्वासी चाहिँ हत्तपत्ता पाइँदैन। त्यसले गर्दा परमेश्वरले पनि खोज्नुपर्छ यस्तो चाहिँ खोज। त्यसले गर्दा यूहन्नाको किताब 4 अध्यायमा हामी पाउँछौँ, पिताले चाहिँ यस्तो उपासना गर्नेलाई खोज्नुहुन्छ भनेको जतासुकै पाइँदैन भनेको। अब एउटा कुरा बताएर बन्द गर्छु। जे होस्, परमेश्वरले हामीलाई आत्मा र
सच्चाइमा उपासना गरेको, आत्मामा चाहिँ ट्याप्पै दुष्टप्रति झुक्दै नझुकेको त्यस्तो खालको भित्रको मान्छे चाहिँ एकदम सोझो भएर हिँडेको इच्छा गर्नुहुन्छ। त्यसको लागि पवित्र आत्मा हामीलाई दिएको छ, ताकि भित्रबाट हामी कुनै पनि मूर्तिलाई नढोगौँ, सेन्सिटिभ भएर बसौँ भन्ने परमेश्वरको इच्छा हो। तर पनि उपासना भन्ने चिजमा चाहिँ धन्यवाददेखि बढेर प्रशंसा, प्रशंसादेखि बढेर उपासना भन्ने कुरा चाहिँ मैले किन बताउँदैछु भन्दा चाहिँ उपासनामा चाहिँ जहिले पनि सिद्धान्त चाहिँ एउटै छ। सिद्धान्त भनेको प्रिन्सिपल चाहिँ पुरानो नियमदेखि नयाँ नियम एउटै छ। के छ भन्दा उपासनामा चाहिँ जहिले पनि बलिदान गाँसिएको छ। अब मानिनुहोस् एउटा विश्वासी, अहिलेको विश्वासीले 2 बजीदेखि 3 बजीसम्म चाहिँ उपासनाको टाइम हो, म त जाँदिनँ भन्यो अरे, अनि भित्र लामो बरबराएर केही भन्यो अरे, अनि मेरो उपासनालाई तपाईँको अगाडि राख्दैछु आमिन पनि भन्यो अरे। तर याद गर्नुहोस्, उपासना भन्ने कुरामा चाहिँ त्यति बेला उसले उपासना गर्दै गर्दा अब्राहम आइपुग्यो अरे, त्यहाँ अयुब आइपुग्यो अरे। अनि परमेश्वरको सिद्धान्त त उत्पत्तिदेखि अहिलेसम्म परिवर्तन भएको छैन। त्यसले गर्दा अब्राहम र अयुबले चाहिँ भन्यो अरे, हाम्रो उपासनामा चाहिँ बलिदान मिसिएको छ, उनीहरूको त धन्यवाद भन्दाखेरि उपासना भयो, यो त अन्याय भयो। उसले त भन्दैछ, प्रभु यीशु मसीह तपाईँ मेरो पापको लागि मर्नुभयो, गाडिनुभयो, बौरी उठ्नुभयो, म तपाईँलाई के चढाउँ, के दिउँ, धन्यवाद र उपासना चढाउँदैछु भनेर भन्यो। यहाँ त उपासनामा त विशेष केही हामी तत्त्व देख्दैनौँ। हाम्रो उपासनामा त हेर्नुहोस् त, यहाँ के देख्नुहुन्छ, उपासनामा जहिले पनि उपासनाको सन्दर्भ कहिले आएको छ? तपाईँले फेरि दोहोऱ्याएर भन्छु, बाइबलमा उपासनाको सन्दर्भ, रेफरेन्स कहिले आएको छ भन्दा जब केही कुरा खोसिन्छ त्यति बेला त्यो व्यक्ति विशेषले धन्यवाद भन्छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ त्यो उसको उपासना भएको हुन्छ। किनभने गनगन गर्न सकिन्थ्यो, मूर्ति हुन सक्थ्यो तर गनगन गरेन, चित्त दुखाइको मूर्ति ल्याउन सक्थ्यो तर चित्त दुखाएन। धन्यवाद, तपाईँले जो गर्नुहुन्छ धन्यवाद, कसले भन्यो? हेर्नुहोस्, अब्राहमले भन्यो। अब्राहमले उपासना गर्नुभन्दा अगाडि आफ्नो छोरो बलिदान गरेर म तपाईँलाई दिन सक्छु, चित्त दुखाउँदिन भनेर दियो। अब्राहमको उपासनामा केही किम्ती कुरो जाँदै थियो। हेर्नुहोस्, फेरि अर्को कुरा तपाईँले फेरि अयुबको उपासनामा देख्नुहुन्छ। अयुबले उपासना गर्दा 10 जना छोराछोरी, घर जग्गा जमिन सबै धन सम्पत्ति जाँदा उनले धन्यवाद चढाए, गनगन गरेनन्। त्यो उपासना भयो। उपासनामा जहिले पनि केही कुरो गएको छ। हेर्नुहोस्, अब त्यस्तै प्रकारले दोस्रो सामुएलको किताब आउनुहोस्। अब 2-3 पद पढेर बन्द गर्छु। उपासना भन्ने कुरा दोस्रो सामुएलको किताबमा 12 अध्यायमा दोस्रो सामुएलको किताब 12 अध्यायमा 20 पद, दाउदले कति बेला उपासना गरे हेर्नुहोस्। तब दाउद भुइँबाट उठे, सिद्धान्त चाहिँ हेर्नु, सिद्धान्त चाहिँ कति बेला उपासना आएको छ भनेपछि तब दाउद भुइँबाट उठे, नुहाए, तेल लगाए, वस्त्र फेरेर परमप्रभुको भवनमा आएर दण्डवत गरे। तोकिएको जग्गा कति बेला गरे? 23 पद। तर अब त त्यो मर्यो, यसैले कि म किन उपवास बसौँ? के म उसलाई फर्काएर ल्याउन सक्छु? तर म उस कहाँ जानेछु, तर ऊ चाहिँ म कहाँ फर्केर आउने छैन। भनेपछि कति बेला दाउदले उपासना चढाए? जब उनको छोरो मरेको थियो। त्यति बेला उनले केही कुरो जाँदैछ, त्यति बेला परमेश्वर धन्यवाद भन्दैछन् भने उपासनासँग बलिदान जोडिएको हुँदो रहेछ। हेर्नुहोस्, अब फेरि यही दोस्रो सामुएलको किताब 16 अध्यायमा आउनुहोस्। 15 अध्यायको 30 पद पढ्दैछु। दाउद जैतुन डाँडाको उकालो चढे, रुँदै रुँदै चढिरहे। उनले आफ्नो शिर ढाकेका थिए, उनी नङ्गो खुट्टै हिँड्दै थिए। उनीसित भएका सबै मानिसहरूले आफ्ना शिर ढाकेका थिए, तिनीहरू रुँदै रुँदै चढिरहे। राजदरबारमा बस्ने दाउद, सिंहासन, मुकुट, प्रताप, सबै सेनापतिले तरजुक्त भएर बस्ने दाउद चाहिँ अहिले खाली खुट्टा छ। शिरमा टोपी छैन, खानेकुरो छैन, सबै कुरा खोसिएको छ। आफ्नै छोरो जोनाथन शत्रु भएको छ, सबै कुरा खोसिएको छ। यो खोसिएको अवस्थामा 32 पदमा, अनि यस्तो भयो, तब दाउद त्यस डाँडाको टाकुरामा पुगे जहाँ उनले परमप्रभुलाई दण्डवत गरे। हेर्नुहोस्, अब तपाईँले एउटा कुरा पाउनुहुन्छ, उपासना तपाईँले तब गर्न सक्नुहुन्छ जब तपाईँको कुनै पनि किम्ती कुरो पृथ्वी तलमा खोसिन्छ। हुनसक्छ तपाईँको सम्मान, हुनसक्छ तपाईँको इज्जत, हुनसक्छ तपाईँले टाइममा खाना पाउनु भएन, हुनसक्छ अफिस हिँड्ने बेलामा रोटी पाकेन,
हुनसक्छ कुनै मान्छेले तपाईँलाई राम्रो सिटमा राखेन भने त्यति बेला तपाईँलाई यो कुराले गर्दा के यो चित्त दुखाइको मूर्तिलाई ढोक्न सक्छस्? के त यहाँनिर अहिले चिडचिडाउन अथवा गनगन गर्न सक्छस्? के त यसमा मन दुखाउन सक्छस् भनेर त्यो नदेखिने मूर्ति ल्याउँदाखेरि प्रभुले हेरिरहनु भएको छ। यो रोटी डढेकोमा पनि प्रभुले मलाई दण्डवत गर्छ कि यो रोटीलाई दण्डवत गर्छ भनेर हेर्नु हुँदैछ। म यस कुराको निम्ति प्रभुलाई धन्यवाद दिन सक्छु भनेर तपाईँले आफ्नो श्रीमतीपट्टि फर्केर यो रोटी डढ्नु मात्र के कपाल झरेको डिटेल्स पनि प्रभुलाई थाहा छ। त्यसर्थ आज म कतिको लोभी छु अथवा कतिको उपवास बस्न सक्छु भनेर अलिकति जाँच गरेर प्रभुले मलाई हेरेको होला। बेलुका आएर खाउँला, ठिकै छ भन्नुभयो भने तपाईँ उपासक हो। अब दुईटा रोटीको टुक्राले गर्दा अनुहार अँध्यारो गरेर डिस्कस परेर झगडा परेर हिँड्ने मान्छे हुन्छन् अनि आइतबार 2 बजी आइसकेपछि लु उपासना गर्नुपर्छ भन्दै गरे त्यति घडी प्रिय हो, त्यति घडी मूर्ति ल्याएको हुन्छ। अनि जब विश्वासी कुनै पनि मूर्तिको अगाडि झुक्न चाहँदैन, प्रभुलाई नि प्रभु तपाईँलाई म धन्यवाद भन्न चाहन्छ भने तपाईँको प्रतिष्ठा खोसिँदा, तपाईँको मर्यादा खोसिँदा, तपाईँको मान खोसिँदा, तपाईँको सम्मान खोसिँदा, तपाईँको केही कुरो हराउँदा पनि प्रभु लिने तपाईँ हो, दिने तपाईँ हो, तपाईँले कहिले गल्ती गर्नुहुन्न भनेर तपाईँको चेहरा हँसमुख हुन्छ भने तपाईँ चाहिँ उपासक। त प्रभुले हामीलाई सहायता गरेका हुन्। हामी लिमिटेड भएर नबसौँ। मैले बुझेको कुरा तपाईँहरूलाई बताएँ। हामी आइतबारको दिन कसेर धन्यवाद दिउँ भेला भएर, तर हामीलाई प्रभुले त्योभन्दा बढेर उपासक बनाएका हुन् ताकि हामी दुष्टले ल्याएको नदेखिने मूर्तिको अगाडि पटक्कै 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 झुक्नु नचाहने, अडिग बस्ने, परमेश्वरलाई मात्रै आत्मामा दण्डवत गर्ने यस प्रकारको व्यक्ति हुन सकौँ। यसो गर्दा परमेश्वरले तपाईँलाई मलाई त्यो प्रकारको व्यक्ति पाउन सकुन्। ल सबैलाई जय मसीह। ल